नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो च्यानल दृष्टिमा। हामीहरूले यस च्यानल मार्फत विविध विषयबारे चर्चा गर्नेछौँ। नयाँ नयाँ जानकारी तथा भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। नेपालको राजनीतिक परिवेश अझ भनौँ नागरिकताको कुरा उठ्ने बित्तिकै सबभन्दा पहिला आउने कुरा भनेको फिजीकरणको कुरा आउँदछ। फिजीकरण वास्तवमा के हो त? किन नागरिकताको कुरा आउने बित्तिकै फिजीकरणसँग जोडिन्छ त? वास्तवमा फिजीमा भएको के थियो त? यो सबै विषयमा आज हामीले चर्चा गर्नेछौँ। करिब 150 करोड वर्ष अगाडि प्रशान्त महासागरको क्षेत्रमा ज्वालामुखीको कारणबाट द्वीपहरू निर्माण भएको थियो। सोही क्रममा फिजी राष्ट्रको निर्माण भयो, उत्पत्ति भयो। दक्षिण प्रशान्त महासागरमा रहेको 330 भन्दा बढी आइल्यान्डहरूबाट निर्माण भएको फिजीको क्षेत्रफल 18,274 वर्ग किलोमिटर रहेको छ। फिजीको राजधानी सुबो भन्ने स्थानमा पर्दछ भने मुख्य भाषा फिजी, अङ्ग्रेजी, फिजी इन्डियन र रोडिमन रहेको छ। फिजीमा मुख्य धर्म क्रिस्चियन, हिन्दू र मुस्लिम तथा सिखहरू रहेको छ। सन् 2019 को जनगणना अनुसार फिजीको जनसङ्ख्या 8,89,953 जना रहेको छन् भने जसमा 56.8% फिजी स्थानीय, 37.5% भारतीय मूलका फिजी, रोडिमन 1.2% र अन्य 4.5% रहेका छन्। फिजीमा मुख्य गरी उखु तथा चिनी उद्योगको विकास धेरै भएको छ। आर्थिक हिसाबले हेर्ने हो भने फिजीको प्रति व्यक्ति आय 5,876 अमेरिकन डलर रहेको छ। यसको अर्थ राम्रो विकसशील राष्ट्रको रूपमा फिजीलाई हेर्न सकिन्छ। फिजीमा रहेको कुल जनसङ्ख्याको करिब आधा जति जनसङ्ख्या भारतीय मूलका नागरिकहरूले ओगटेर बसेको छन्। भारतबाट हजारौं किलोमिटर टाढा रहेको फिजीमा भारतीय मूलको मानिसहरूको बसोबास कसरी रहन गयो? कसरी त्यत्रो सङ्ख्यामा भारतीयहरू त्यस स्थानमा गए र अहिलेको राजनीतिक परिवेशमा भारतीयको प्रभाव कसरी त्यस ठाउँमा बढ्यो भन्ने विषयमा अब हामी चर्चा गर्नेछौँ। इतिहासलाई केलाउँदै हेर्ने हो भने जति बेला भारतमा अङ्ग्रेजले शासन गरिरहेको थियो सोही क्रममा सन् 1813 मा पानी जहाजमा 3 जना भारतीयहरू फिजीमा पुगेको थिए। तिनीहरू नै फिजीमा पुग्ने प्रथम भारतीयहरू रहेको थिए। ब्रिटिसले भारतमा शासन गरिरहेको अवस्थामा फिजी एक स्वतन्त्र राष्ट्रको रूपमा रहेको थियो। फिजीमा ब्रिटिसको काउन्सिल अफिस मात्र रहेको थियो। प्राकृतिक स्रोतहरूले धनी रहेको फिजीमा कृषिको लागि उर्वर भूमि समेत रहेको थियो। वन, जङ्गल, नदीनाला तथा समुद्रहरू नजिकै रहेकोले कृषि उत्पादनलाई सहज रहेको थियो। करिब 330 भन्दा बढी टापुहरू मिलेर रहेको यस राष्ट्रमा पहाड तथा तराईको फाँट जस्तो जमिनहरू पनि रहेको थियो। त्यसकारण त्यस स्थानमा फिजीहरूले खेतीपाती गर्ने काम गर्दथे तथा पशुपालनको काम समेत गर्दथे। सन् 1800 को दशकमा जति बेला फिजीमा जनसङ्ख्या एकदमै कम थियो त्यस बेला फिजीका पुँजीपति वर्गहरूले खेतीपातीको लागि काम गर्ने मान्छेहरू कम भएको कारणले गर्दा इन्डियाबाट कामदार ल्याइदिनु भनी सन् 1870 मा ब्रिटिस काउन्सिललाई आग्रह गरे। तर उक्त समयमा भारतमा शासन गरिरहेको ब्रिटिसले
उक्त आग्रहलाई नकार्यो। तत्कालीन समयका फिजीका नेता सेकोगुले सन् 1872 ब्रिटिस काउन्सिलमा गई इन्डियाबाट कामदारहरू मगाइदिनको लागि आग्रह गरे। उक्त आग्रहमा ब्रिटिसले फिजीमा आफ्नो उपनिवेश बनाएमा मात्रै सो काम गर्ने भनी पूर्व शर्त राख्यो। यसरी आफ्नो राखेको प्रस्ताव अनुरूप ब्रिटिसले फिजीलाई सन् 1874 आफ्नो उपनिवेश बनायो र भारतबाट फिजीमा कामदार पठाउने प्रक्रिया अगाडि बढायो। यसरी ब्रिटिसले फिजीमा ल्याउने कामदारहरू अधिकांश गरिब तथा ग्रामीण क्षेत्रबाट आएका थिए। फिजीलाई आफ्नो उपनिवेश बनाइसके पश्चात ब्रिटिसले फिजीमा चिनी उत्पादन गर्ने गरी उखु उत्पादन तथा चिनी उद्योगको सङ्ख्यामा वृद्धि गर्यो। यसरी इन्डियाबाट फिजीमा कामदार लैजाने प्रक्रिया बढाए पश्चात सर्वप्रथम सन् 1879 इन्डियाबाट 31 जना कामदारहरू फिजीमा आइपुगे र दोस्रो पटक पुनः 1881 38 जना कामदारहरू आए पश्चात इन्डियाबाट कामदारहरू लैजाने क्रममा कामदारहरूको जनसङ्ख्या वृद्धि भयो र यसरी लगिएको कामदारहरूलाई चिनी तथा उखुको उत्पादन काममा लगाउन थालियो। ब्रिटिस सरकारले भारतबाट फिजीमा लगेको कामदारहरूलाई काममा लगाउनु पूर्व एक सम्झौता गरेको थियो, जुन सम्झौतामा 5 वर्षसम्म काम गर्ने र त्यसपछि फर्कन पाउने भनी सम्झौता गरिएको थियो। तत्पश्चात 5 वर्षमा सम्झौता सकिने र भारतीय श्रमिकहरू सम्झौता मुक्त हुने प्रावधान रहिआएको अवस्थामा श्रमिकहरूबीच 2वटा विकल्प रहेको थियो। 5 वर्षपछि आफ्नै पैसामा भारत फर्कने वा फिजीमै रहने। भारतबाट अङ्ग्रेजले फिजीमा कामदार लैजाँदा सित्तैमा लगेको थियो, तर सम्झौता सकिसके पश्चात चर्को मूल्यमा भारत फर्कने भनी भाडा दर तोकेको थियो। 5 वर्ष श्रम सम्झौता सकिसकेका कामदारहरूबीच रहेको 2वटा विकल्पहरूमध्ये धेरैले त्यहीँ बस्ने निरो गरे। कारण थियो चर्को भाडा दर। कामदारहरूले जुन दिन हामीलाई सित्तैमा फर्काइनेछ त्यही दिन मात्रै फर्क्यौँला, अहिलेको समयमा हामी यहीँ बसेर केही काम गरौँ भनी फिजीमै बसी विभिन्न पेसाहरू अँगालेर बस्न थाले। यसरी घर नफर्किएका र काम गर्ने सम्झौता समाप्त भएका श्रमिकहरूले फिजीमै जग्गा भाडामा लिए उखु खेती तथा पशुपालन गर्न थाले, साथै कतिले व्यापार समेत सुरु गर्न थाले। यसरी भारतको विभिन्न स्थानबाट गएका मानिसहरूले विविध रहनसहन तथा संस्कृति र भाषा समेत बोकेर फिजी गएका थिए। यसरी उनीहरू त्यहीँ बसोबास गरेको कारणबाट फिजीमा विविध संस्कृतिको विकासको सुरुवात समेत भयो। साथै भारतबाट जाने श्रमिकहरूमा बढी सङ्ख्यामा पुरुषको सङ्ख्या रहेको थियो। त्यसकारण उनीहरूले आफ्नो वैवाहिक जीवन त्यहीँको स्थानीय फिजी महिलाहरूसँग समेत गर्न थाले। सो क्रममा फिजी हिन्दी भाषाको समेत विकास भयो र संस्कृतिको समेत विकास भयो। ब्रिटिसले भारतीय नागरिकलाई फिजीमा पठाउने क्रममा सन् 1900 को दशकमा फिजीमा भारतीयबाट निशुल्क पसाइसरी जाने सङ्ख्या धेरै हुन थाल्यो। ब्रिटिसको उपनिवेश रहेको फिजीमा भारतबाट उन्नत जातका कृषकहरू
वकिल, प्रहरी, धर्मगुरु, मिसनरीहरूलाई पठाउन थाल्यो। यसरी जाने क्रममा फिजीमा भारतीय मूलका मानिसहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भयो। ब्रिटिस सरकारले सन् 1979 देखि सन् 1916 सम्म भारतीय कामदारहरूलाई फिजी पुर्याएका थिए। सो समयमा कुल 60,000 जना भारतीय श्रमिकहरू फिजी पुगेका थिए भने 5 वर्षको सम्झौता सकेर करिब 25,000 भारतीय श्रमिक आफ्नो स्वदेश फर्केका थिए। सन् 1900 को दशकमा बेलायतको उपनिवेशबाट विश्वका विभिन्न राष्ट्रहरू स्वतन्त्र भइरहेका थिए। सोही क्रममा सन् 1970 मा फिजी बेलायतको उपनिवेशबाट स्वतन्त्र भयो र ब्रिटिसले सन् 1970 मा फिजी छोडेर जाने क्रममा फिजीमा एक संविधानको निर्माण गरे, जसलाई 1970 कन्स्टिट्युसन अफ फिजी भनेर भनिन्छ, जसमा राष्ट्र प्रमुखको रूपमा महारानी एलिजाबेथ द्वितीयलाई नै राखिएको थियो। सन् 1947 मै बेलायतबाट स्वतन्त्र भएको भारतले फिजीमा रहेका आफ्ना बहुसङ्ख्यक जनताहरूको पक्षमा वकालत गर्न थाल्यो। जब फिजी सन् 1970 मा बेलायतको उपनिवेशबाट स्वतन्त्र भयो, तब भारतले आफ्नो कूटनीतिक प्रयासबाट त्यहाँ रहेका जनताको पक्षमा वकालत गर्न थाल्यो र पोलिटिकल पावर दिने गरी आवाज बुलन्द गर्न थाल्यो। त्यही क्रममा भारतले एकातिर फिजीका स्थानीय र अर्कोतर्फ भारतीय मूलका फिजीहरूलाई उचाल्न थाल्यो। सोही क्रममा राजनीतिक सङ्क्रमणकालको स्थापना हुन थाल्यो। सन् 1977 देखि 1990 को समयलाई फिजीमा राजनीतिक सङ्क्रमणकालको समय पनि भनिन्छ। सो क्रममा भारतले राजनीतिक सङ्क्रमणकालको फाइदा उठाउँदै फिजीमा रहेका भारतीय मूलका सम्पूर्ण नागरिकहरू र सो नागरिकहरूबाट जन्मेका सम्पूर्ण बालबच्चाहरूलाई फिजीको नागरिकता दिई राजनीतिक अधिकार प्रयोग गर्न पाउने गरी अधिकार समेत प्रदान गर्ने गरी आफ्नो भूमिका निभाउन थाल्यो। यसरी राजनीतिक सङ्क्रमणकालको अवस्था रहिरहेको अवस्थामा सेनाले हस्तक्षेप गरी सन् 1987 मा सैनिक कु गर्यो र बेलायतको महारानी एलिजाबेथ द्वितीयलाई राष्ट्र प्रमुखको हैसियतबाट हटाई फिजीमा गणतन्त्रको घोषणा गर्यो र सन् 1987 देखि 1990 सम्म आफ्नो हातमा सत्ता लिएर 1990 मा एउटा संविधानको निर्माण गर्यो, जसले फिजीमा रहेका सम्पूर्ण भारतीय र जन्मेका सबै बालबालिका तथा उनका छोराहरूलाई राजनीतिक अधिकार सहितको नागरिकता प्रदान गर्यो। यसरी पाएको राजनीतिक अधिकार सहितको नागरिकताको आधारमा नक्कली भारतीयहरू समेत फिजीमा प्रवेश गरी सन् 1990 देखि 1997 सम्मको समयमा करिब 3,39,000 भारतीय नागरिकहरूले फिजीको नागरिकता प्राप्त गरे। सन् 1990 मा फिजीको संविधानको निर्माण भइसके पश्चात सो संविधानका सबल दुर्बल पक्षहरू सम्पूर्ण समेटेर प्रतिवेदन गर्नको लागि एक समितिको निर्माण गर्यो। उक्त समितिले गरेको प्रतिवेदन बमोजिम सन् 1997 मा फिजीले पुनः तेस्रो संविधान प्राप्त गर्यो। देखावटी राष्ट्रवादको नारा लिएर फिजियन जनताको भोट र सम्पूर्ण भारतीय फिजियनहरूको भोटको कारणले गर्दा महेन्द्र चौधरीले उल्लेख्य मत प्राप्त गरी विजयी भए सन् 1999 मे 19 मा फिजीको प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। महेन्द्र चौधरी प्रधानमन्त्रीमा नियुक्त भइसके पश्चात भारतले आफ्नो कूटनीतिक चाल र आफ्नो राजनीतिक पहुँचको कारणले गर्दाखेरि प्रधानमन्त्री रहेका महेन्द्र चौधरी मार्फत फिजीलाई पनि आफ्नो बसमा पार्ने गरी कदम चाल्यो। सोही क्रममा देखावटी राष्ट्रवाद देखाउने महेन्द्र चौधरीले विभिन्न पेसा, रोजगारी तथा क्षेत्रहरूमा भारतीय मूलका नागरिकहरूलाई विशेष आरक्षण सहित राख्ने भन्ने व्यवस्था गर्न थाले। यसबाट सशङ्कित भएका फिजियन जनताहरूले प्रधानमन्त्रीको कदमलाई सहज रूपमा लिन सकेनन् तथा फिजीमा रहेको आर्मीले समेत
प्रधानमन्त्रीको कदमबाट सशङ्कित भई जनताको सपोर्टमा सन् 1999बाट 1 वर्ष प्रधानमन्त्री बनेका महेन्द्र चौधरीलाई सन् 2000 मे 19 के दिन बन्दी बनायो र सम्पूर्ण सत्ताबाट अपदस्थ गरी सैनिक शासन लगाउन थाल्यो। सन् 1987 मा भएको पहिलो र सन् 2000 मा भएको सैनिकको दोस्रो रहेको थियो। 2000 भएको सैनिकले निर्वाचित प्रधानमन्त्री महेन्द्र चौधरीलाई अपदस्थ गरेको थियो, जसमा सैनिक शासनको घोषणा तत्कालीन राष्ट्रपति रतुसर कमिससेमराले 27 मेमा गरेका थिए भने सैनिक प्रमुख फ्र्याङ्क बेनिमारामाको बलपूर्वक राष्ट्रपतिलाई सत्ताबाट राजीनामा दिन बाध्य बनाएका थिए। यस्तो अवस्थामा भारतीय मूलका महेन्द्र चौधरीलाई प्रधानमन्त्रीबाट अपदस्थ गरी सैनिकले सत्ता सञ्चालन गरेको कारणमा भारतले खुलेरै विरोध गरेको थियो। यसरी सैनिकको गरी कार्यकारी अधिकार सैनिक प्रमुखले लिए सन् 2009 मा अन्तरिम सरकार गठन गरी सन् 2013 मा नयाँ तथा चौथो संविधानको निर्माण गरी फिजीले नयाँ संविधान प्राप्त गर्यो। भारतको दबाव तथा भारतको कूटनीतिकताको कारणले गर्दाखेरि संविधानमा नै भारतीयहरूलाई नागरिकता दिने प्रावधान अंगीकार गरेर फिजीमा रहेका सम्पूर्ण भारतीयहरूलाई नागरिकता प्रदान गर्यो, जसको फलस्वरूप भारतीय मूलकै मानिसहरू त्यहाँको कार्यकारी प्रमुखको रूपमा नियुक्त भए, जसले गर्दा भारतले आफ्नो इच्छा तथा आफ्नो आवश्यकता अनुसारले त्यहाँको सरकारलाई प्रभाव पार्न थाल्यो। सोही क्रममा महेन्द्र चौधरीले चालेका विभिन्न कदमहरूले फिजीको स्थानीय बासिन्दाहरूको भावनात्मक तथा राष्ट्रियतामा चोट पुर्यायो, जसको कारणले गर्दा स्थानीयहरूको तथा सैनिकको सहयोगले गर्दाखेरि 1 वर्षमा नै अपदस्थ महेन्द्र चौधरीलाई नजरबन्दमा राखी सैनिकले सत्ता हातमा लियो, जसको कारणले गर्दा भारतको डिजाइन अनुसार भारतको उपनिवेशको रूपमा राख्न खोजिएको फिजी एक स्वतन्त्र राष्ट्रको निर्माण भयो, जसले 2013 मा चौथो संविधान निर्माण गरी राज्य सञ्चालन गर्दै आइरहेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिनुहोला। आगामी दिनमा अन्य विषयको जानकारी लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्णप्रति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु।